अहिले सहमतले जहाँ पनि प्रधानमन्त्री बोल्दाखेरि पनि विपक्षी नेता आउनुपर्छ, विपक्षी नेता बोल्दाखेरि प्रधानमन्त्री आउनुपर्छ त्यो, तर यहाँ उसले जहिले पनि हेप्ने काम गरेका छन्। त्यस कारण यो पनि कुनै हाल्दा मन्त्री सहमतले नेपालमा पहिल्यै चलिरहेको चलनलाई तोड्ने काम गरेको छ। जुन चाहिँ हिजो चाहिँ नि यो जबरजस्ती बोल्नु खोज्नुभयो त्यसको हामीले विरोध गरेका हौँ। हामीले चाहिँ नेपाल त पहिले बोल्नु पाउनुपर्थ्यो, हाम्रो कर्तव्य जहाँ पनि संसारभरि नै जवाब दिनु प्रधानमन्त्रीले, बोल्ने विपक्षीले हो, यो सिद्ध संसद नै विपक्षीको हो, सरकार सत्तापक्षीको हो, यो संसारभरिको मान्यता हो, यो डेमोक्रेसीको मान्यता त्यही हो। तर यहाँ ठिक उल्टा चाहिँ जबरजस्ती गर्नु उचित हुन्छ? त्यसैले सभामुखले बरु बुद्धिसम्मबाट कुरा थिएन, धेरै कुराहरू छन् बोल्ने कुराहरू थिए मेरो। त्यस कारण चाहिँ हिजो चाहिँ नि संसद चलेको बेला संसदमा प्रस्तावित विधेयक बाह्र फिर्ता लिनुहुन्छ, त्यो पनि मन्त्रीले फिर्ता लियो, मन्त्रीले प्रधानले फिर्ता लियो, मन्त्रीले फिर्ता लियो, जुन मन्त्रालय लिएको छ त्यसलाई हामी सकारात्मक रूपमा दिइहाल्छ। यही लिएर आइहाल्थ्यो नि संसदमा रहेको विधेयक अरू सम्बन्धित मन्त्रीले फिर्ता लिने हो, त्यो पनि संसदले फिर्ता लिने हो, संसद चलाएर बाहिर फिर्ता लिन्छ। कहाँको संसद व्यवस्था हो यो? उहाँले धेरै पहिलेदेखि 48 सालदेखि संसद भएको मान्छे हो, उहाँलाई थाहै छ भन्ने कुरा हुन्छ है? मैले माग गर्ने हो, माग गर्ने साथ मैले भन्ने पहिले के पर्थ्यो त्यो? मैले अरू पनि माग्छ नि, डराइहाल्नु पर्ने, सेनाले माग्यो मैले दिनु पऱ्यो भने भन्ने, हाम्रो कामै बोल्ने काम हो। हामी दिन हामीसित छैन नि, हामी सत्तापछि होइन नि, त्यस्तो रुगर पनि के थियो? त्यसै आदरणीय सभामुखले